नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका दोस्रो पुस्ताका नेताहरूले यसअघि नै दुईवटा पार्टी दर्ताको प्रयास गरेको दावी गर्नुभएको छ। शनिबार ललितपुरमा पेशागत महासंघ बागमती प्रदेश समितिद्वारा आयोजित ललितपुर जिल्ला स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले कलम चिन्ह भएको नेकपा एकीकृत पार्टी र नेकपा लोकतान्त्रिक पार्टी पनि दोस्रो पुस्ताले खोलेको दावी गर्नुभएको हो। केपी ओलीको प्रवृत्ति विरुद्ध कुनै नयाँ पार्टी गठन गरौं भन्दै दोस्रो पुस्ताका नेताहरूले दुईवटा पार्टी निर्वाचन आयोगमा दर्ता गरेको उहाँको भनाइ छ। उहाँले यसअघि नयाँ पार्टी खोलाऊ भन्ने नेताहरूले नै आफूहरूको पार्टीको विरोध गरेको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले दोस्रो पुस्ता आफ्नो पार्टी आए आफू अध्यक्ष पद नै हस्तान्तरण गर्न तयार रहेको स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादी गठन पदका लागि नभएर विचार र सिद्धान्तका लागि गठन भएको उहाँको तर्क थियो। उहाँले विचार मिल्ने शक्तिहरूसँग सहकार्य गरेर अघि बढ्ने धारणा राख्नुभयो। अहिले नै कुनै पार्टीसँग एकता नगर्ने र पार्टीको आधार बलियो बनाउने उहाँले बताउनुभयो। फरक प्रसंगमा उहाँले अन्य धर्म लिएका व्यक्तिलाई पशुपति विकास कोषको सदस्य सचिव बनाउन आफूले पहल गरेको भनेर गलत भ्रम फैलाइएको उल्लेख गर्नुभयो। उहाँहरूले अर्को पार्टी बनाइराखौँ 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 बनाइहालौँ कुनै बेलामा पनि घोषणा गर्नुपर्छ भनेपछि अर्को पार्टी पनि खोलेको थियो। अर्को पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत जुन छ नाम कलम चिन्ह भएको पार्टी म त आज साम्रो तपाईँसँग प्रश्न पार्न चाहन्छु। त्यो पार्टी पनि यही दोस्रो पुस्ताका नेताले खोलेका हुन्। नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक त्यो अर्को पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएर खोलेको छ। यो दोस्रै पुस्ताका नेताले खोलेका हो अनि आज आएर अर्को पार्टी खोल्न पाइन्छ भन् केपी ओलीले बारदलीबाट भुकिसकेपछि ज्ञान आएछ ज्ञान। केपी ओलीले प्रधानमन्त्रीको निवासबाट अनि त्यो मोटरसाइकल ऱ्याली गर्दै बा राजनेता जिन्दाबाद सुनिसकेपछि चेत आएको हो। केपी ओलीमा सुधार भएको हो। केपी ओलीमा परिवर्तन आएको छ। उहाँका सोच र चिन्तनहरू परिवर्तन भएका छन्। दोस्रो पुस्तालाई सुम्पिने हो भने आउनुहोस् दोस्रो पुस्तालाई नेतृत्व प्रदान गर्न म अहिले पनि तयार छु। आउनुहोस् नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बन्नुहोस्। म सिधै राजनीतिबाट कमसेकम अध्यक्ष पदबाट अहिले भनिहाल्छु अनि केही वर्षपछि राजनीतिबाट पनि बिदा हाल्छु। भएन पदको लडाइँ होइन यो विचारको लडाइँ हो। यो सिद्धान्तको लडाइँ हो। यो मूल्य र मान्यताको लडाइँ हो। यो कम्युनिस्ट क्षेत्र र आचरणको लडाइँ हो। यो कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउने कि नबढाउने कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी तरिकाले अगाडि बढाउने कि नबढाउने विशेष जोडिएको लडाइँ हो। यो व्यापक बौद्धिक अन्तर्क्रिया गर्नेछौँ। विज्ञहरूसँग सल्लाह मशविरा गर्नेछौँ। सबैको ज्ञान बुद्धि अनुभवहरू हामी हासिल गर्ने समेट्ने कोसिस गर्नेछौँ। सबै ज्ञानको केन्द्र हामी आफै म आफै मभन्दा जान्ने कोही पनि छैन भने त्यस्तो घमण्डबाट हामी टाढा हुनेछौँ। हामी उस्तै घमण्डी भयौँ भने हामी र अरूमा के फरक हुनेछ। त्यस हुनाले हामी सबै बौद्धिक शक्तिहरू नागरिक समाजका असल तबकाहरू मिडियाका हाम्रा सबै मित्रहरू सबैको सहयोगहरू लिनेछौँ सबैको साथ लिनेछौँ र यो देशलाई सुन्दर बनाउने सबैको साझा जिम्मेवारी हो भन्ने भावनालाई ध्यानमा राखिकन अरूसँग हातेमालो गर्दै अगाडि बढ्नेछ। सबै देशभक्त शक्तिहरू सबै वामपन्थी शक्तिहरू सबै लोकतान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्नेछौँ। अहिले यो हाम्रो नयाँ पार्टी पुनर्गठित पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अरू कुनै पार्टीसँग तत्काल एकता गर्ने छैन। कसैलाई भ्रममा न भ्रममा कोही नपरोन् कि अब यो पार्टी माओवादीमा गएर मिल्छ कि भनेर भ्रम नराखे हुन्छ। अहिले यो पार्टीको आधार बलियो बनाउनेछौँ।
यो पार्टीको आधार बलियो बनाएर त्यो जगमा उभ्याएर देशव्यापी संगठन विस्तार गर्दै गएर कार्यकर्तामा नयाँ चेतना र नयाँ भावना पैदा गरेर संगठन निर्माण गर्ने र परिचालन गर्ने जिल्ला जिल्लामा पालिका पालिकामा निर्वाचन क्षेत्र क्षेत्रमा वडा वडामा टोल टोलमा बुथ बुथमा पार्टीका कमिटीहरू बन्ने छन् पार्टीका कमिटी बन्ने छन् पेसागत कमिटीहरू बन्ने छन् जनवर्गीय कमिटीहरू बन्ने छन् तिनीहरू पनि तल तलसम्म बन्ने छन् देशभित्र बन्ने छन् प्रवासमा बन्ने छन् हामीसँग भएका सबैलाई सङ्गठित गर्ने काम गरिनेछ तपाईँहरूलाई गलत गलत सूचना दिएर भ्रममा पार्ने कोसिस हुनेछ अनेक गलत सूचनाहरू दिइनेछ एउटामा मैले पढेका थिएँ कि पशुपतिको सदस्य सचिव बनाउनका लागि माधव नेपालले त क्रिस्चियनलाई बोलाउन खोज्दैछ कस्तो फटाहरू हो अस्ति एउटा मित्र आएका थिए एकदम पुरै धर्मगुरु उनलाई पनि भ्रम रहेछ कसो मेरो हातमा रक्षाबन्धन रहेछ होइन मलाई त तपाईँ त क्रिस्चियन भए जस्तो लागेको थियो तपाईँ त एकदम पुरै रक्षाबन्धन बाँध्नु भएको छ तपाईँ त बाहुनको यज्ञ पवित्र पनि होला नि यज्ञ पवित्र थाहा छ होइन जनै जनैलाई यज्ञ पवित्र होइन्छ जनै पनि लगाउनु भएछ भने अहिले भर्खरै मेरो घरमा पण्डितजी आउनुभएको थियो जनै पनि लगाइदिनु भयो रक्षाबन्धन पनि लगाइदिनु ए मलाई त कसले कसले उहाँ त बिस्तारै छोडेर जानु पो भनेको थियो भने पक्कै केपी ओलीका चाहिँ त्योले भनेका होलान् नभन्दै तिनीहरूले नि भनेका रहेछ खालि कुप्रचार कुप्रचार बाहेक केही पनि छैन यस्ता झुठा प्रचारमा कहिल्यै पनि नपर्नुहोस् तपाईँहरू तिनीहरूको काम नै गोएबल शैलीको प्रचार हो मान्छेको छेत हत्या गर्ने प्रवृत्ति हो यस्ता प्रवृत्ति बोक्ने मान्छेहरू के कम्युनिस्ट हुन सक्छन् यस्ता प्रवृत्ति बोक्ने मान्छेहरू के क्रान्तिकारी हुन सक्छन् यस्ता प्रवृत्ति बोक्ने मान्छे र त्यो प्रवृत्ति बोक्नेलाई प्रवृत्ति राख्नेलाई प्रोत्साहन दिने मान्छेहरू इमान्दार कम्युनिस्ट हुन सक्छन् त्यसो नभए केपी ओली सुध्रिने कुनै लक्षण छैन सुध्रिएर राम्रो बाटोमा सही बाटोमा आउने लक्षण देखिएन त्यसो नभए हामी बाध्य भयौँ नयाँ एउटा पार्टी निर्माणको अभियानमा भइरहेको पार्टीलाई पुनर्गठन गर्ने अभियान यो नयाँ भने पनि तलको जग सबै हाम्रो छँदैछ यो नयाँ बनाउँदै तल जाने होइन तलबाट बन्दै आएको मान्छेको जगै आफै छँदैछ कायम छ यो जगमा हामीले भवन बनाइरहेका छौँ अध्यक्ष नेपालले पार्टीलाई केन्द्रदेखि तल्लो तहसम्म बलियो बनाउँदै मुलुकको अग्रगमनको पक्षमा काम गर्ने उल्लेख गर्नुभयो।